छालाका डाक्टरहरूद्वारा विभिन्न खालका ओइन्टमेन्टहरू विभिन्न खालका रोगहरूमा चलाइने गरिन्छ र यसरी छालामा एकदम धेरै प्रयोग हुने छालाका विभिन्न खालका रोगहरूमा प्रयोग हुने एउटा मलम ट्याक्रोज अथवा ट्याक्रोलिमस, यो भित्री औषधिको नाम ट्याक्रोलिमस छ र बाहिरी नाम ट्याक्रोज छ। यो धेरैले प्रयोग गर्नुभयो होला। इन्डियाको ग्लेनमार्क कम्पनीद्वारा निर्मित एउटा औषधि जुन रहेको छ ट्याक्रोलिमस औषधि जुन रहेको छ, यही ट्याक्रोलिमस औषधिको बारेमा आज म यहाँहरूसँग छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। ट्याक्रोलिमस यो औषधि एउटा एकदम महँगो औषधि रहेको छ। यो 500 भन्दा धेरै आइसी पर्छ। 500 भन्दा 20, 25, 40 रेट तलमाथि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो 500 भन्दा माथि आइसी भनेको नेपाली 800 भन्दा माथि एउटा पर्ने मलम जुन रहेको छ, यो जुन अटो इम्युन डिजिजहरू हामीलाई लागेको छ त्यस्ता रोगहरूको लागि इम्युनिटी जुन छ हाम्रो शरीरमा, रोग प्रतिरोधात्मक क्षमता छ, त्यसलाई दबाउनको लागि यदि हाम्रो शरीर धेरै एक्टिभ भयो विभिन्न कारणले गर्दाखेरि एलर्जीहरूमा अथवा विभिन्न कारणले गर्दाखेरि हाम्रो छालामा देखिने जुन धेरै इम्युनिटी शरीरमा एक्टिभ भएर जुन लाग्ने रोगहरू छ त्यसलाई सुप्रेस गर्न, त्यसलाई घटाउनको लागि प्रयोग गरिने यो ट्याक्रोलिमस मलम रहेको छ। यसलाई क्याल्सी युरिन इनिबिटर भनेर भनिन्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा इम्युनिटीलाई सुप्रेस गरेर विभिन्न खालका छालाका रोगहरू निको पार्ने गर्छ। यसका एकदम 2-3टा महत्त्वपूर्ण कामहरू छ, जस्तो कि यो इक्टोपिक डर्माटाइटिस भन्छ, एक खालको इक्जेमा जो घुँडाको पछाडि छाला छ त्यो छाला दह्रो हुने, त्यो एकदम धेरै चिलाउने, विभिन्न खालका एन्टी एलर्जिकहरू र टोपिकल स्टेरोइडहरू विभिन्न खालका जस्तो यहाँले लगाउनु गर्नुभएको सोनाड्रम जिएमहरू, क्यान्डिड डर्माहरू, क्यान्डिड मलमहरू अथवा अरू पनि क्लोड्रमहरू, हेलोबेटहरू इनुर यहाँहरूले लगाएर एकदमै ठिक भयो भने एक खालको गडेर रहेको इक्जेमा जो बाक्लो नि भएको छ, छाला बाक्लो भएको छ, फुल्लिएको छ, एकदम धेरै चिलाएको छ, त्यस्तो खालको प्रब्लममा यसलाई डाक्टरहरूद्वारा लेखिन्छ। र यो विशेष गरेर अब आफ्नो डाक्टरहरूको आफ्नो प्र्याक्टिस हो। मैले यसलाई चाहिँ एलोपेसिया एओर्टा जुन छाला जुन टाउको कपाल जुन झर्नी छ, झप्प कपाल झर्नी छ, त्यसमा पनि मैले यो धेरै डाक्टरहरूद्वारा प्रिस्क्राइब गरेको देखेको छु। त्यसपछि पुत्ले जुन भिटलिगो भनेर भनिन्छ, त्यो पुत्ले भन्ने रोगमा पनि यो लगाएको मैले देखेको छु। विशेष गरेर सोरियासिसहरूमा पनि यो विभिन्न खालका स्किनका डाक्टरहरूद्वारा प्रिस्क्राइब गरेको मैले देखेको छु। यिनै 3-4वटा जुन छालाका रोगहरू छन् त्यहाँ विशेष त डाक्टरहरूद्वारा यसलाई चलाएको देखिन्छ। तर यो एकदम धेरै इन्फेक्सन भएको बेलामा, एकदम धेरै छालाका इन्फेक्सनहरू भएकोमा दिनु हुँदैन। यदि दिन पर्ने अवस्था छ भने यहाँहरूको जुन इन्फेक्सन भएको छ, जुन पाक्ने एकदम सुन्निने खालका प्रब्लमहरूलाई अलिकति न्युट्रलाइज गरेर एन्टिबायोटिकहरूले अलिकति कन्ट्रोल गरेर मात्रै यो दिएको देख्ने गर्छु। र यो कति समय लाउनुपर्छ भनेर धेरैले सोध्ने गर्नुहुन्छ। यो लामो समय लाउनुपर्छ। जस्तो भिटलिगोहरू छ, जुन पुत्लेहरू छ, त्यो पुत्लेहरूको लागि यहाँहरूले धेरै लामो समयसम्म 6 हप्ताभन्दा अलिक पछाडि समय यहाँहरूले लाउनुपर्छ। तर पनि जुन एट्रोपिक डर्माटाइटिस छ त्यसमा पनि यो इक्जेमाहरूमा पनि यहाँहरूले निको भएको छैन भने अलिक लामो समय नै यहाँहरू लाउन सक्नुहुन्छ। र यो अब डाक्टर अनुसारको फरक छ। कसैले घाममा देखाउनुहुन्न भन्नुहुन्छ, कसैले अब यो लगाएर एकछिन घाममा राख्नुहोस् भन्नुहुन्छ। यो त्यसले गर्दाखेरि यहाँको रोग अनुसार यहाँहरूले आफ्नो डाक्टरले दिनुभएको इन्स्ट्रक्सन अनुसार देखाउने नदेखाउने यहाँहरूले डिसिजन गर्न सक्नुहुन्छ। तर यो दिनको 2 पटक लगाउन सक्नुहुन्छ, बिहान एकचोटि बेलुका एकचोटि, यो दिनको 2 पटकसम्म यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब यो लगाउँदाखेरि के सावधानीहरू अपनाउने भन्दाखेरि मैले भनिहालेँ, धेरै इन्फेक्सन भएकोहरूमा लाउनु भएन र अलिक कडा खालको मलम छ यतिकै मेडिकलहरूबाट किनेर लगाउनु भन्दा यहाँहरूले आफ्नो स्किन स्पेसिलिस्टको सल्लाहमा लगाउन सक्नुहुन्छ। जसलाई यो ट्याक्रोलिमसको एलर्जी छ उहाँहरूले लाउन सक्नुहुन्न। र किडनीका बिरामीहरू, लिभरका बिरामीहरू र प्रेग्नेन्ट वुमेनहरूको लागि एकचोटि डाक्टरसँग सल्लाह गर्न सक्नुहुन्छ। यो यसको एलर्जी के छ अथवा यसले यो साइड इफेक्टहरू के छ भन्दाखेरि यो लगाएपछि कहिलेकाहीँ बिरामीहरूलाई अरू रातो तातो हुनसक्छ, अरू अप्ठ्यारा कन्डिसनहरू पर्न सक्छन्, नत्र भने त्यति धेरै यसका साइड इफेक्टहरू छैन। एउटा सानो भिडियो थियो, ट्याक्रोलिमस एकदम महँगो औषधि, अब कतिपयहरूले लगाउनु भएको छ भने युट्युबमा सर्च गरेको हुन सक्नुहुन्छ, नेपाली भाषामा पनि छ कि भनेर हेरेको हुन सक्नुहुन्छ।
त्यही भएर साधारण भाषामा आम सर्वसाधारणले बुझ्ने हिसाबमा एउटा सानो भिडियो बनाएँ मैले। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्ने यहाँलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छ। बाइ बाइ।